नमस्ते सबैजनालाई फेरि पनि भेट्न पायौँ, यहाँ आउन पायौँ, एकदमै खुसी लागेको छ। र जसरी हामी अस्ति जुन आएर वचन गरेको थियौँ र आज पनि हाम्रो एउटा कर्मले गर्दाखेरि फेरि पनि आइपुगेका छौँ र भविष्यमा पनि अझै पनि आइरहन्छु भन्ने चाहिँ एउटा जानकारी गराउन चाहन्छु। र आज खासै अब धेरै बोल्ने मोड त्यति छैन हैन, तैपनि विशेष गरेर चाहिँ तपाईहरुको जुन खालको एउटा उत्साह, तपाईहरु जसरी यस्तो अवस्था भए तापनि चाहिँ यति धेरै आफूलाई कन्ट्रोल गर्नु भएर मेहनत गर्नु भएर यति अगाडि बढिरहनु भएको छ। यो नै सबैभन्दा ठुलो गर्वको कुरा हो। हामीले यसमा चाहिँ गर्व गर्न सक्नुपर्छ। र जति पनि तपाईहरु हुनुहुन्छ यहाँ, हजुरहरूले चाहिँ विशेष गरेर जुन भनौँ एउटा चिन्ता, एउटा पीड, भविष्यमा के हुन्छ र हिजो के भए भन्ने कुरालाई चाहिँ आज यही थाती राख्नु होला। भविष्यमा हुने कुराहरूलाई चाहिँ जुन परिकल्पना, यो चिन्ता गर्यो भने चाहिँ त्यसले नै झनै हाम्रो मनोबल चाहिँ घटाउने गर्छ। हामी आफैलाई नै त्यसले गर्दाखेरि बिस्तारै चाहिँ अझै रोगसँग लड्नको निमित्त जुन खालको एउटा हामीले समस्याहरू भोगिरहेका हुन्छौँ, त्यो समस्यासँग चाहिँ लड्नको लागि झनै गाह्रो हुन्छ हैन। र यी समस्याहरू भनेको हामीले जुन हिसाबमा हेर्यो भने सबैभन्दा सजिलो र साधारण रूपले चाहिँ पार गर्न सकिन्छ होला जस्तो लाग्छ। र त्यसको लागि हामीले के कुरालाई छोड्ने र के कुरालाई जोड्ने भन्ने कुरामा भर पर्छ। र हामीले जहिले पनि यो कुरालाई जोड्न सक्यो भने चाहिँ आफ्नो मनोबल, आत्मबल अगाडि के भन्छ यो प्रोत्साहित भएर चाहिँ त्यसलाई बढाउन सक्यो भने हामी सदैव
आखिरमा मरेर जाने त हो हैन, 2 दिनको सोला हुन्छ, मरेर जाने हो भनेर थाहा छँदै पनि हामी किन असन्तुष्टि रहने, किन यो चिन्ता गरेर बस्ने, किन विविध कुराहरूलाई सम्झेर चाहिँ हामीले आफैलाई पुर्याउने। हामी त एउटा यहाँ जन्म, यो मानवको जीवन पाउनु भनेको नै एकदमै ठुलो गर्वको कुरा हो। जस्तै हामी भन्दा पनि अरूको जन्महरू हेरौँ भने हामी एउटा स्वतन्त्र आफू भन्न सक्छौँ, बोल्न सक्छौँ। खाना पाएन भन्यो भने नि हामीले केही गरेर मागेर भए पनि खान सक्ने अवस्था छन्। तर हामी भन्दाको नाजुक अवस्थाहरू, जस्तै तपाईँहरूले देख्न सक्नुहुनेछ बाटोमा भएको जति पनि रोडमा हिँड्ने वस्तुहरू, विभिन्न अन्य जन्तुहरू, अन्य जीवहरूमा पनि जन्म भएकोहरू धेरै छन्। र त्यो उहाँहरू अब जति भनौँ न, मान्छेले त्यति नै तनाव दिएको हुन्छ, टुटेका हुन्छन्, बस्नुपर्ने ठाउँमा बस्न दिँदैनन्, बाहिरै भयो भने सडकमा बस्दा पनि खेद्छन्, कुट्छन्, पिट्छन्, लखेड्छन्, अनेक थरीको गाली गलौज गर्छन्, सुन्न सक्ने त होइन। तैपनि त्यस्तो खालको अभद्र व्यवहारहरू चाहिँ भइरहेका हुन्छौँ भने हामी त त्योभन्दा पनि माथि एउटा सर्वश्रेष्ठ मानवको जन्म लिएका छौँ, र जसमा मान्छे यदि साँच्चीकै मान्छे बन्ने हो भने हामीले सोचलाई परिवर्तन गर्नुपर्ने रहेछ। जस्तै अब उदाहरणको लागि हेर्नु हो भने चाहिँ हाम्रो अध्यक्षज्यू हुनुहुन्छ, उहाँले जुन खालको एउटा महान कार्य गर्नुभएको छ, त्यति उहाँको मात्र देन भन्ने कुरा पनि होइन। जसरी तपाईँहरूले पनि उहाँलाई माया गर्नुभयो, उहाँले पनि तपाईँहरूलाई माया गर्नुभएर एउटा सिप सिकाएर तपाईँहरूलाई आवश्यकता अनुसारको चाहिँ उहाँले जसरी भए पनि चाहिँ गर्न सकोस् भनेर चाहिँ उहाँले जुन खालको एउटा भावना लिएर चाहिँ अगाडि बढ्नु भएको छ, त्यो एकदमै ठुलो कुरा हो। र मनमा चिन्ता, जुन खालको एउटा तनाव उब्जाउ हुन्छ, त्यो चिजहरूलाई परै छोड्नुहोस् होइन। र सकारात्मक कुराहरूलाई जहिले पनि सोच्नुहोस्, जहिले पनि जसरी अहिले अध्यक्षज्यूले जसरी तपाईँहरूले गरिरहनु भएको छ, त्यो जस्तै भावी दिनमा तपाईँहरूले पनि अन्यलाई गर्न सकोस् भन्ने हिम्मत लिनुहोला। मान्छे शारीरिक अशक्तले होइन, मानसिक अशक्तले ठुलो असर पर्छ। मानसिक अशक्त भएको व्यक्तिले न त आफू बन्न सक्छ, न त समाज बन्न सक्छ, न त देश, न त कुनै गाउँ ठाउँ, न त आफूलाई पनि हित गर्न सक्छ, न त अरूलाई नै हित गर्न सक्छ। यो दुवै गर्न सकिँदैन। तर हामीमा सबैभन्दा ठुलो भनेको के हुनुपर्छ भने शारीरिक होइन कि मानसिक चाहिँ एकदमै ठिक हुनुपर्छ। मनस्थिति, हाम्रो सोच, हाम्रो विचार यदि अपाङ्ग भयो भने त्यसले गर्दाखेरि नै हामीले के हो भने आफूलाई पनि दुःख निम्त्याउने चिजहरू पक्रिने हो र अरूलाई पनि त्यही चिजहरू दिने हो। त्यसैले गर्दा मनलाई एकदमै खुला राख्नुहोस्, मनलाई राम्रोसँग कन्ट्रोल गर्नुहोस्। र यसै गरेर नै जसरी अहिले तपाईँहरूले जुन खालको उदाहरणले जुन गरिरहनु भएको कामहरू छ, त्यसमा अझै पनि अगाडि बढ्नुहोला। शुभकामना। र तपाईँहरू सबैजना राम्रो होस्, स्वस्थ, अझ पनि योबाट केही न केहीमा चाहिँ सुधार होस्, स्वस्थ रहोस् भन्ने चाहिँ हामी सबैको मनोसाय हो, हामी सबैको आशय पनि हो। र अब केही बोल्नु छ भने म पछि बोल्छु। अहिले चाहिँ गुरुबाट चाहिँ केही वचन चाहिँ राखिदिनु हुन म अनुरोध गर्छु है। आज म आफै पनि प्रेसर लोले गर्दाखेरि त्यति मोड फ्रेस छैन। धन्यवाद। धन्यवाद श्रद्धेय धर्मगुरु हजुरहरूलाई एकदमै मनलाई एउटा उत्साह बढ्ने खालको एकदम हौसला प्रदान गर्नुभयो। र अहिले अब अघि गर्नुभन्दा पनि विशेष गरेर हजुरहरूको स्वास्थ्यको कामना गर्नको लागि चाहिँ हामीले भेटिरहेको छ। उहाँको जुन पूजापाठ गर्न गएको छु, यसमा चाहिँ हजुरहरूले मनभित्रदेखि नै उहाँ बुद्धबाट चाहिँ हजुरहरूलाई अधिष्ठान पायो, आशीर्वाद पायो, एउटा वरदान पायो खालको विश्वास गरेर अनि उहाँको जुन हातबाट चाहिँ हजुरहरूलाई जति नै यो शारीरिक जुन एउटा दुःख कष्ट मात्रै नभइकन मानसिक दुःख कष्टहरू जति नै छन्, त्यो कुराहरू पनि उहाँबाट दिनुभएको जुन एउटा तपाईँले अधिष्ठानले आशीर्वाद सबै एकदम शान्त भएर गयो। त्यसले जाओस् भन्ने भावना गर्नुहोस्। हामी एकछिन हजुरहरू सबैको लागि चाहिँ हाम्रो प्रार्थना अथवा पूजापाठ
एकछिन चाहिँ हजुरहरू सबैजना उनीहरूको घरमा छ है, म शीतलमा बसिरहेको हजुरहरू सबैजनाले चाहिँ मभन्दा पछाडि यता भित्तामा देख्नुहुने भगवान् हुनुहुन्छ मेडिसिन बुद्ध है। उहाँलाई यसो हेर्नु भएर चाहिँ अरू केही नसोच्नु, मेरो जिउमा भएको सम्पूर्ण बिमारहरू सबै निको होस् भन्ने खालको चाहिँ तपाईँहरू भावना गर्नु है। अनि मनलाई एकाग्र गर्नु, दायाँ बायाँ केही नसोचिकन एकचित्त गरेर चाहिँ त्यसरी ध्यान गर्नु भएर तपाईँले जुन खालको यहाँ म एउटा धुन बजाउँछु त्यो मन्त्र छ र योभन्दा अगाडि जति पनि पहिलाको अहिलेको जस्तो हस्पिटल डाक्टर नहुने बेलामा चाहिँ यही उपाय यही विधिद्वारा नै धेरै बिमारहरू जस्तोसुकै बिमारहरू पनि सन्चो भएको थियो होइन। त्यसैले हजुरहरू पनि पूर्ण रूपमा नभए पनि उहाँको एउटा अधिष्ठानले उहाँको एउटा आशीर्वादले गर्दाखेरि केही न केही मात्रामा अझै सुधार होस्, राम्रो होस् र जसरी आज हामीले एउटा मङ्गल पाठ गरेर यहाँ पूजा गरेको छौँ त्यो जस्तै तपाईँहरूको जीवनमा सधैँभरि चाहिँ विभिन्न बाधाहरू सबै हटेर गएर चाहिँ मङ्गलले भरियोस् भनेर पनि कामना गर्न चाहन्छु। र अहिले चाहिँ एकछिन 5 मिनट भए पनि चाहिँ तपाईँहरूले त्यही ध्यान गर्नु होला है र त्यही सोच्नु होला उहाँबाट चाहिँ यसरी अधिष्ठान आफूले पाएको र आफ्नो सबै बिमारहरू चाहिँ निको भएको भावना गर्नुभयो भने धेरैजना केही न केही मात्रामा सुधार हुँदै जान्छ। अझ हामीले पूर्ण रूपमा चाहिँ विश्वास गरेर चाहिँ गयो भने बिस्तारै त्यो सँगसँगै औषधिहरू होइन, त्यो सँगसँगै चाहिँ हामीले यसरी पूजा गरेपछि चाहिँ औषधि पनि खाँदाखेरि लाग्ने त्यो पनि हुन्छ है। त्यो गर्नु भनेर चाहिँ अनुरोध गर्न चाहन्छु। र विशेष तपाईँ हामी मात्र नभइकन चाहिँ हामी जस्तै सम्पूर्ण प्राणीहरू यसरी बिमारबाट मुक्त हुन सकियोस् र हामीले जसरी एउटा समस्याहरू घेरिएको छ, जसरी एउटा ठुलो दुःख जस्तो चाहिँ आइपरेको छ भने हो त्यस्तै अरू प्राणीहरूको सम्पूर्ण दुःखहरू पनि हटेर जाओस् भनेर भावना पनि गर्नु होला है। अनि यो धुनमा चाहिँ एकाग्र गर्नु, केन्द्रित गर्नु, केही न केही हुन्छ नै अवश्य, यसको नतिजा ठुलो चाँडो आइहाल्छ।
डाक्टरसँगै हाम्रो उहाँ चाहिँ यो गर्नुहुन्छ हैन अनि त्यो सँगै चाहिँ उहाँले प्रेसरहरू चेक गर्नुहुन्छ मुस्कान तामाङ बोले चिन्ता भयो त खुराकमा पनि फरक पर्छ मान्छे कसरी बाँचेर आयो भन्ने अनि मेरो चिसो ल्याइदिन है सरले चिसो ल्याइदिन बडी भएको नल्याउन मेरो पैतालाल किराइरो फेरि पनि पुनः नमस्कार सबैजनालाई र आजको विशेष कार्यक्रम जुन आयोजक चाहिँ बौद्ध शिक्षा विस्तार मैत्री धर्मदीप केन्द्र हो भने त्यसको प्रायोजक जुन यसलाई डोनेसन गर्नुहुने प्रायोजक हुनुहुन्छ हङकङ सिसिलश्री गाछल धर्मसङ्घ मुख्य धर्मगुरु श्रद्धेय धर्मगुरु थिन्बो कर्मग्याल्बो गुरु लामा र अध्यक्ष भवेश घिसिङ एवं सम्पूर्ण धर्मसङ्घ परिवार उहाँहरू हुनुहुन्छ र उहाँहरूले जसरी अनुरोध गर्नुभएको थियो यो अनि त्यसपछि हाम्रो कमल गुरुङ हुनुहुन्छ विशेष उहाँको नै आज यसरी प्रोग्राम गर्नु भनेर चाहिँ उहाँले नै चाहिँ अब धेरै फोकस गर्नुभएको थियो त्यसैले आज हामी यहाँसम्म आइपुग्न सफल भयौँ र उहाँले जुन जुन नियम लेखेर पठाउनु भएको छ त्यो नियम अनुसार नै आजको कार्यक्रम हामीले सञ्चालन गरेका थियौँ र त्यसमा हामीले प्रार्थना जप ध्यानहरू सानो टिचिङ जस्तो यो कार्यक्रमहरू सबै चाहिँ हाम्रो सकिसकेको छ र अहिले चाहिँ बिचमा हाम्रो
उहाँले जसरी अपाङ्ग सेवा केन्द्रको अध्यक्षज्यूलाई हस्तान्तरण गर्नु भनेर चाहिँ 1,01,000 पैसा पठाउनु भएको छ। त्यो चाहिँ हामी जस्ताको तस्तै उहाँको हातमा हस्तान्तरण गरिदिनु हुन श्रद्धेय धर्मगुरु आचार्य पासाङ नर्बुज्यूलाई धेरै हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँहरूले देखिसक्नु भएको छ, तपाईहरू जस्तै लेडिज हामी जस्तै एउटा मानव रूपीमा हुनुहुन्छ। उहाँ एक रत्न हुनुहुन्छ। रत्न भनेको बहुमूल्य व्यक्ति हुनुहुन्छ। र म यहीँबाट नै हाम्रो श्रद्धेय धर्मगुरु पेन्पोकर्म देव तामाङज्यू र हङकङ सिसिल छेकीका सोसाइटीका सम्पूर्ण सदस्यज्यूहरू र विशेष गरेर त्यहाँका अध्यक्ष भवेश घिसिङ र कमल गुरुङ सरलाई धेरै धेरै हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। उहाँहरूले जसरी एउटा यो भनौँ न यो दुःखी यस्तो पीडितलाई भन्ने हिसाबले मात्र नभइकन चाहिँ उहाँहरूले सबैजनाको लागि सहायता पुगोस्, उहाँहरूलाई पनि केही राम्रो होस्, हित होस् भन्ने हिसाबले पठाउनु भएको हो। त्यसको लागि हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु र फेरि पनि तपाईँहरूले अझै पनि यस्तै सामाजिक सेवामा यसरी नै एउटा जसरी मानवले गर्नुपर्ने मानवता निभाउनु भएको छ यो कार्यले निरन्तरता दिनुहुन्छ होला भन्ने आशा लिएको छु भन्दै यो माइक केही शब्द बोलिदिनु हुन हाम्रो यहाँका अध्यक्षज्यूलाई हस्तान्तरण गर्न चाहन्छु। विशेष गरी धेरै धन्यवाद गुरुहरू आएर यस अपाङ्ग सेवा केन्द्रमा जुन हाम्रो अहिले यसरी पूजाहरू गर्नुभयो। विशेष गरी हाम्रो गुरुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरी जुन हाम्रो यो अपाङ्ग सेवा केन्द्रमा यसरी सहयोग आएको छ, जुन लगभग यो ठुलो रकम हाम्रो अपाङ्ग सेवा केन्द्रमा यसरी रकम भनेको हामी आफै काम गर्ने, हामी आफै फाटफुटमा लगाएर बेचेर चाहिँ हामी यसरी गुजारा गरिरहेको छौँ र यो रकम आउनु भनेको एकदम विशेष गरी हाम्रो यो थ्रु भनेको गुरुहरूलाई हामी विशेष गरी धेरै धेरै धन्यवाद दिन्छौँ। र मेरो तर्फबाट अपाङ्ग सेवा केन्द्रको तर्फबाट र जुन हङकङमा बसेर उहाँले दुःख गरेर कमाएर आफूले खाइ नखाइ यस ठाउँमा हाम्रो जस्तो अपाङ्ग भएका व्यक्तिहरूलाई यसरी पठाउनु भएको छ। विशेष गरी जुन सरहरूले हङकङबाट पठाउनु भएको छ, विशेष गरी हेरिराख्नु भएको होला उहाँ सरलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु म चन्द्रबहादुर खत्रीको तर्फबाट र म अपाङ्ग सेवा केन्द्रको तर्फबाट। र हामी यो जुन अहिले यो पैसा लिएको छौँ, हामी यो पैसा हामी फिजियोथेरापीको लागि नै गर्नेछौँ। र हामी किन भन्दाखेरि हामी जस्तो अपाङ्ग भएको व्यक्ति एकदम गाह्रो छौँ। हामी जस्तो भएको व्यक्तिले राम्रोसँग त्यति अम्लहरू पनि नचलेको कारणले गर्दा चाहिँ म यो संस्थामा चाहिँ केही भाइ बहिनीहरूलाई पनि आफ्नो गाउँमा जाँदाखेरि एउटा आफ्नो अम्ल मात्र चले, आफ्नो ढाड मात्र केही सिधा भइदियो भने पनि म धेरै खुसी हुन्थेँ भनेर चाहिँ म यो पैसा जति आएको छ यसको लागि म फिजियोथेरापीको लागि नै राख्नेछु र अरू ठाउँबाट अरू दाताहरूबाट पनि जुट्न सक्छ। विशेष गरी धन्यवाद। र हाम्रो अपाङ्ग सेवा केन्द्रबाट तर्फबाट चाहिँ हामी गुरुलाई हामीले एउटा मायाको चिनो र उहाँको संस्थागतलाई पनि हामीले एउटा मायाको चिनो बनाएको छौँ र उहाँलाई त्यो चाहिँ हामी हस्तान्तरण गर्नेछौँ मायाको चिनो चाहिँ है त। धन्यवाद। सजिलो बिहान बेलुका कोही अब अलिकति टाउको बिमारी भयो भने पेसेन्ट चेक गर्नु, म पनि डाक्टर होइन, प्र्याक्टिस गऱ्यो भने चेक गर्नु सक्ने चिज हो। विशेष गरी हजुर सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। पहिले पनि हाम्रो अपाङ्ग सेवा केन्द्रमा आएर खाना खुवाउनु भएको थियो र अहिले सेकेन्डचोटि पनि यस अपाङ्ग सेवा केन्द्रमा भिजिट गर्नुभएकोमा धेरै
हजुरलाई विशेष गरी धेरै धन्यवाद र अब हामी यो कार्यक्रम धेरै लम्बाइ लाँदैछौँ हामी यहीँ सक्नेछौँ र विशेष गरी चाहिँ हाम्रो यो कार्यक्रममा जुन यसरी आएर हामीलाई जुन पूजापाठ गर्नुभयो हामी विशेष गरी दुईजना गुरुलाई धेरै धेरै हामी धन्यवाद चाहन्छौँ धन्यवाद थोरै टाइम दिएँ मैले यहाँहरूलाई राष्ट्र आफूलाई नमस्ते प्रसिद्धले होइन सबैजनालाई विशेष गरी सर्वदा धर्मगुरु जेसुङ खण्डो रेम्बोसेसँगै हुनुहुन्छ अघि पनि मैले थोरै कुराहरू गरेँ एक रत्न व्यक्ति हामीसँगै हुनुहुन्छ यहाँहरूको यो ठाउँमा आइपुगेर उहाँले यसरी पाठ पूजा गर्नुभएको छ पक्कै पनि यहाँहरूको सोचेको यहाँहरूको आवश्यक कुराहरू पक्कै पनि आगामी दिनमा पुरा हुँदै जानेछ उहाँले यति करुणाको भावले यति तपाईँको दयाको भावले तपाईँको पूजा गरिदिनु भएको छ साथसाथै सर्वप्रथम त म यहाँहरूलाई यसरी सहयोग हस्तान्तरण गर्नु भनेर पठाउनुभएका शम्भु लामाज्यूहरू गुरु हुनुहुन्छ उहाँहरूलाई यहाँहरू सबैजनाको तर्फबाट हाम्रो सबैजनाको तर्फबाट एकचोटि उहाँहरूलाई जोरदार ताली सम्मान गराउँ किनभने उहाँहरूले यहाँहरूको त्यो अवस्था यहाँहरूको कामलाई अझ राम्रो होस् अझ चाहिँ आवश्यकता पुरा होस् भनेर यति पवित्र मनले यति करुणाको भावले तपाईँ हामीलाई चाहिँ हस्तान्तरण गर्नु भनेर पठाउनु भएको रकम हाम्रो गुरुहरू मार्फत हस्तान्तरण गर्न पायो त्यसैले सेकेन्डचोटि म आज पूजापाठ गरिदिनु भएको छ गुरुले एकदमै यो महत्त्वपूर्ण काम गरिदिनु भएको छ यहाँहरूको लागि हाम्रो लागि यो जगत प्राणीको लागि त्यसको लागि पनि गुरुले एकचोटि यहाँहरूले जोरदार ताली बजाइदिनु होला साथै विशेष गरी आज तपाईँहरूले अध्यक्ष ज्यूलाई पनि एकचोटि जोरदार ताली बजाइदिनु होला किनभने अध्यक्षज्यूको म थोरै प्रशंसा गर्छु किनभने म एक व्यक्ति जो मेरो सबै कुराहरू सबल छ तर पनि उहाँले जति मैले काम गर्न सकेको छैन उहाँलाई मैले देखेर म एकदमै खुसी छु प्राउड छु त्यसको लागि मेरो तर्फबाट पनि उहाँलाई धेरै धेरै धन्यवाद एकचोटि जोरदार ताली किनभने उहाँले यस्तो साहस गर्नु यति राम्रो काम गर्नु हेर्नुहोस् त कसरी मैले व्याख्या गर्ने है त्यो एकदमै राम्रो गर्नुभएको छ अब आगामी दिनमा उहाँले जुन राम्रो गरिराख्नु भएको छ यसलाई अझ राम्रो अझ तपाईँको चाहिँ सुन्दर हुँदै जाओस् भन्ने मेरो शुभकामना हामी आगामी दिनमा पनि हामीले गर्न सक्ने सहयोगहरू गरिराख्ने नै छौँ त्यो साथसाथै म थोरै कुरा अब हामी सबैजनाको यहाँ प्रेसर पनि हामीले चेक गऱ्यौँ तपाईँहरूको धेरैजनाको चाहिँ नर्मलै देख्यौँ होइन एकजनाको व्यक्ति जो रत्नबहादुर राणाबहादुर है उहाँको चाहिँ 132 देख्यो उहाँको अलिकति हाई 132/94 देख्यो उहाँको अलिकति हाई भन्ने कुरा मात्रै अरूको खासै त्यस्तो डराउनु पर्ने कुरा देखेन त्यसमा चाहिँ मलाई कस्तो लाग्यो भने म पनि प्रेसर लो हो यो हाई र लोमा चाहिँ मैले बुझेअनुसार चाहिँ के हो भने तपाईँले हाई भएको व्यक्तिले यदि औषधि खानु बाध्यता भयो भने चाहिँ त्यो समस्या हो किनभने तपाईँले जीवनभरि औषधि खाइराख्नुपर्छ होइन त्यसको सट्टामा तपाईँले जडीबुटी जन्ने तपाईँको हाईको उपचार भनेको तपाईँको नाङ्गो खुट्टा तपाईँको टुहुमा तपाईँको त्यो किन्न पाउँछ त्यसमा तपाईँको एक्सर्साइज गरे पनि गर्छ त्यो सम्भावना छैन भने पनि तपाईँले तितो करेली तपाईँको चाहिँ ग्रिन टी अमिलो अलिकति तपाईँको टर्रो चिजहरू अलिक खानुभयो भने र खानपिनमा विशेष गरी प्रेसर हाई भएको व्यक्तिहरूलाई चिल्लो पदार्थहरू अलिकति पौष्टिक तत्त्वहरू अलिक बढी खानपिनमा पनि अलिक समस्या हुन्छ त्यसले अलिकति ध्यान दिनुपर्ने हुन्छ र लोको समस्या चाहिँ के हो भने त्यसलाई कसरी व्यवस्थापन मिलाउन सक्ने हो भने तपाईँले समयमा अलिकति खाना खाने पानी अलिकति बढी खाने अनि नुन पानी जसको कारणले तपाईँले चाहिँ समयमा अलिक बढी टेन्सन अलिक तपाईँको चाहिँ कामको चापहरू होइन अलिक तपाईँले बढी टेन्सन लियो भने मात्रै तपाईँको प्रेसर लो हुने हो यसलाई खास हामीले प्राकृतिक उपचार भन्छ होइन प्राकृतिक उपचार गर्न जान्यो भने हामीलाई कुनै टेन्सन हुँदैन होइन हाईलाई चाहिँ विशेष गरी तपाईँले म चाहिँ औषधि नखानु भन्छु है यदि जडीबुटी जन्ने चिजहरू तपाईँलाई थाहा छैन भने तपाईँले ग्रिन टी किनेर खान सक्नुहुन्छ अर्ग्यानिक ग्रिन टीहरू नेपालमा प्रशस्त रूपमा पाइन्छ त्यो तपाईँले पिउन सक्नुहुन्छ त्योसँगै तपाईँको तिते गरेर हाम्रो नेपालमा प्रशस्त रूपमा पाइन्छ होइन त्यसलाई तपाईँले खानु फ्राई गरेर खानुभयो त्यसलाई त्यो पनि उपचार एकदमै राम्रो हुन्छ त्यो सँगसँगै
त्यो प्राकृतिक उपचारहरू पनि छ। र साथै म आज गुरुको अनुमतिले थोरै कुराहरू मैले किन गर्न चाहेँ भने म पनि एक योग र ध्यान गर्ने व्यक्ति भएको कारणले यहाँलाई मैले एउटा मात्रै कुरो सम्भावना देख्यो यहाँ है। सबैजनाको हामीले गर्न सक्ने भनेको सास प्रश्वास क्रिया भन्छ होइन। हामी सास फेर्न सकेनौँ भने हामी मर्छौँ होइन त। त्यो चाहिँ हामी मैले अभ्यास गरिरहेको त्यो अभ्यास चाहिँ यहाँलाई मैले सुनाउँदाखेरि सबैभन्दा बेटर हुन्छ कि जस्तो लागेर मैले यहाँलाई त्यो चाहिँ सुनाउन चाहेँ। मैले चाहिँ यो अभ्यास गरिरहेको छु होइन। त्यो चाहिँ प्राणायाम भन्छ। र अर्को चाहिँ तपाईँलाई सास प्रश्वासको एक्सर्साइज अथवा सास प्रश्वास हामीलाई चाहिँ आनन्द हुनलाई चाहिँ एउटै मात्र उपाय रहेछ। गहिरो लामो सास लिने र फाल्ने। तपाईँले कुनै पनि कुराहरू चाप पऱ्यो भने त्यतिखेर एकछिन तपाईँ एक्लै रहेर अथवा अलि अलग रहेर तपाईँले बिस्तारै लामो सास फेर्ने अनि फाल्ने, बिस्तारै तपाईँले लामो सास फेर्ने फाल्ने होइन। यो अभ्यास तपाईँले बिहान यदि तपाईँले बिहान 5 मिनटसम्म हतार गर्ने होइन है। एकदम बिस्तारै तपाईँले लामो गहिरो सास लिएर तपाईँले आनन्दले बस्नुभयो भने मलाई लागेको चाहिँ म कुनै पनि तनाव हुँदाखेरि मैले उपचार चाहिँ यो गरिन्छ। मलाई कतैबाट प्रेस आयो अथवा मलाई रिस उठ्यो होइन, कसैले केही भनिदियो भने त्यो तनाव मुक्त हुने उपाय चाहिँ मैले यो अभ्यास गरिरहेको छु। यसले चाहिँ तपाईँको यसमा चाहिँ के भन्दो रहेछ भने तपाईँले जति लामो सास फेर्न सक्यो, लामो गहिरो सास लिन सक्यो, त्यति तपाईँको आयु पनि लामो हुन्छ, त्यति लामो समयसम्म बाँच्न सकिन्छ भन्दो रहेछ है। त्यो बाहेक चाहिँ तपाईँहरूले अरू शारीरिक एक्सर्साइजहरू गर्न सक्ने कतिपय यहाँ हुनुहुन्छ उहाँहरूको खुट्टा हातहरू अलिकति समस्या छ भने त्यसमा कुनै टाउको दुख्नुपर्ने विषय छैन। बिस्तारै तपाईँको चलाउन हिँड्न त अध्यक्षज्यूले सिकाइराख्नु भएको रहेछ होइन। थेरापीको तपाईँको चाहिँ समस्या रहेछ, त्यो चाहिँ विशेष गरी यो पनि तपाईँको चाहिँ अहिले यहाँहरूको माझमा भन्न चाहन्छु। यो काहीँ कसैले सुनिराख्नु भएको छ भने हामी पनि यो विषयमा गुरुसँग सल्लाह गरेर प्रयास गरिरहेको छ। यहाँको आवश्यक भनेको चाहिँ त्यो देख्यो, त्यसमा हामी पनि आगामी दिनमा गर्न सक्ने सहयोगहरू गर्नेछौँ। र त्यो बाहेक चाहिँ हामी दैनिक रूपमा खुसी हुने तरिकाहरू चाहिँ धेरै छ, हामीभित्र नै छ होइन। हामीभित्र गुरुले तपाईँको चाहिँ ज्ञानको कुराहरू त गुरुले अघि नै सुनाएर जानुभएको छ। उहाँको एउटा शब्दमा मनन मात्रै गर्न सक्यो भने हामीले त्यहाँबाट प्रशस्त रूपमा लिन सकिन्छ। त्यो साथसाथै चाहिँ हामीले तपाईँको चाहिँ बिहान भनौँ न पूजापाठहरू अनि तपाईँको चाहिँ खुसी हुनलाई, हाम्रो दिनभरिको काम चाहिँ सफल हुनलाई हामीले गर्नुपर्ने, हामी खुसी हुनुपर्ने होइन। हामी मुड अफ भएको भन्छ नि होइन, कहिले बिहान कसैले केही भनिदियो अथवा अनि काम भनेन कस्तो चाहिँ फ्रेस हुन सकेन भन्नुहुन्छ नि, त्यतिखेर चाहिँ तपाईँले मैले अघि भने जस्तै एकचोटि लामो सास गहिरो लिने गर्नुभयो भने आनन्दले बस्नु। एक कम्तीमा तपाईँले 5-10 मिनट चाहिँ तपाईँले आँखा चिम्लेर यो एउटा चाहिँ हात, यसले चाहिँ तपाईँको इनर्जीलाई तपाईँको चाहिँ कन्ट्रोल गर्दो रहेछ। यो हात चाहिँ यसरी तपाईँले राखेर अब वज्रासन विभिन्न सान हुन्छ, तपाईँले जुन सजिलो लाग्छ आफू बसेको ठाउँमा त्यसमा चाहिँ एकदमै शरीरलाई खुल्ला छोडेर मनलाई यति खुल्ला छोड्नु जे हुन्छ हुन दिनुहोस्। आनन्दले 5-10 मिनटसम्म बस्नुभयो भने पनि तपाईँमा भएको मनको पीडा है, फेरि मनको पीडा चाहिँ एकदमै कम हुन्छ। त्यो चाहिँ म आफै अभ्यास गरिरहेको हुँ, म आफै अहिले पनि प्र्याक्टिस गरिरहेको छु। त्यसमा चाहिँ तपाईँको अत्यन्तै मलाई मिठा सरल लाग्ने उपाय चाहिँ यही देखेको छु। त्यसैले यहाँहरूलाई यो पनि मैले तपाईँहरूको लागि उपयुक्त हुन्छ कि भनेर मात्रै गर्न भनेको यहाँले प्रयोग गरेर हेर्न सक्नुहुनेछ। त्यो सँगै हामीले पनि आज खाना खर्च भनेर पठाउनु भएको छ उहाँहरूले। यो खाना खर्चका लागि पनि यो रकम हस्तान्तरण गर्न चाहन्छु। आदरणीय गुरुलाई नै हस्तान्तरण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
खाना खान्छ भनेर त्यसै गरी अब अलिकति यो आचारको विषयमा यहाँहरूलाई आचार ल्याएको छु मैले। यो चाहिँ हाम्रो बौद्ध शिक्षा वैदिक धर्मदीप केन्द्रको आदरणीय एकदम समाजसेवी, हामीसँगै सदाबार हृदयमा बस्न सकल अनि हामीसँगै जहिले सहकारी गर्दै हामीलाई अत्यन्तै माया गर्ने आदरणीय मेमा दावास्याङसँगै हामी हुनुहुन्छ। विशेष गरी आइएको मेहनत र उहाँको मेहनतसँगै आस्याङको मेहनतसँगै हाम्रो गुरुहरूले पनि अत्यन्तै मेहनत गरेर बनाउनु भएका चिज यहाँहरूले प्रयोग गर्नु होला, खानु होला। खाइसके पछाडि राम्रो लाग्यो भने चाहिँ अरूलाई भन्नु होला, नराम्रो लाग्यो भने चाहिँ हामीलाई भन्नुहोस् है। तपाईँहरूले खाँदाखेरि यदि राम्रो लाग्यो, मिठास लाग्यो भने तपाईँहरूले अरूलाई सुनाउनु होला। यदि यहाँ के कमी कमजोरी भयो भने मलाई भन्नु होला है। अनि यो पनि यो अचार पनि तपाईँ यहाँहरूलाई हस्तान्तरण गरिदिनु हुनको लागि गुरुलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसको बारेमा मैले व्याख्या गर्न बाँकी नै छ। टिम्बुरको अचार है, फेरि है टिम्बुर को अचार। टिम्बुरमा विशेष गरी टिम्बुरको विषयमा भन्नु पर्दाखेरि हामीले हाम्रो नेपालमा पहाडी भेगमा प्रशस्त अग्लो अलि अग्लो ठाउँमा प्रशस्त रूपमा पाइन्छ। कतिपय यहाँ उपस्थित हुनुभएको तपाईँहरू सबैजनालाई थाहा होला र हामीले थाहा हुँदाहुँदै यसलाई सही तरिकाले प्रयोग गर्न मात्रै नजानु रहेछ। यसको लागि धेरै फाइदाहरू छ। तपाईँको टिम्बुरले ज्वरो आउँदाखेरि, तपाईँको हाड जोड्ने दुखेको, अनि तपाईँको चाहिँ मानसिक रूपमा केही तनाव छ भने यसका लागि अथवा प्रेसर, हामीले अध्ययन अनुसार चाहिँ प्रेसर लोको लागि पनि राम्रो हुने कुराहरू, अनि तपाईँको चाहिँ विभिन्न शरीरमा तपाईँको चाहिँ फ्रेस हुनलाई अनि शरीरको लागि अत्यन्तै तपाईँको औषधि जन्ने चिज रहेछ भनेर चाहिँ हामीले अहिले यसको चाहिँ अचार बनाएर हामीले अहिले यसलाई सेल्स बेचिरहेको छ। त्यो बेच्ने अनि मार्केटिङ चाहिँ मैले हेरिरहेको छ। यसको उद्देश्य पनि भनिदिन्छ है। हामीले विशेष गरी यो अचार बेचेर चाहिँ के गर्ने सोच छ त भने यस्तै एउटा ध्यान गर्ने, एउटा खुसी भएर बाँच्ने, हामी सबैजना मर्दाखेरि केही लाँदैन, हामी एउटा चाहिँ हाम्रो यो पाएको चोलोलाई अनुभूति गराउने एउटा चाहिँ यस्तै एउटा चाहिँ थमथम भन्छ, त्यो चाहिँ हामीले निर्माण गर्ने। यो बेचेर चाहिँ हामीले त्यसलाई निर्माण गरेर हामी यो तपाईँहरू जस्तै हामी सबैजना सबै व्यक्तिहरू चाहिँ त्यहाँ चाहिँ कम्तीमा पनि ध्यान तपस्या अनि पूजापाठ गरेर बस्ने ठाउँ बनाउने हाम्रो मुख्य उद्देश्य हो। यो बेचेर पाए पनि बेचेर चाहिँ त्यो बनाउने हाम्रो सोच हो। त्यसैले यसमा ठुलो हात विशेष गरी हाम्रो आइनी हुनुहुन्छ, आस्याङ हुनुहुन्छ, गुरुहरू हुनुहुन्छ। उहाँले अत्यन्तै मेहनत गरेर बनाउनु भएको छ। मलाई लाग्छ, मैले अघि नै भनिसकेँ, तपाईँहरूलाई मिठो छ भने चाहिँ अरूलाई भन्न नबिर्सिनु होला। यदि मिठो छैन, अलि केही पुगेन छ भने मलाई त्यो पनि मलाई भन्न नबिर्सिनु होला है। फेरि यहाँहरूको उसमा आएर हामी फेरि गर्नेछ। एकचोटि मलाई यो माइक्रोफोन चाहिँ उहाँलाई दिनुहोस् न, म केही कुराहरू उहाँसँग गर्न नलागे। यहाँ गुरु पनि हुनुहुन्छ, किनभने यो कुरा मलाई आज गर्नै छ। शुभ नाम तपाईँको? नमस्ते, मेरो नाम गीता विशाल हो। तपाईँहरू अपना सेवा केन्द्रमा आइदिनु भएकोमा एकदम हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। एकदम खुसी लाग्यो, जहाँ जहाँबाट हामीलाई सहयोग गर्नुभएको छ उहाँलाई एकदम धन्यवाद दिन चाहन्छु। विशेष त हजुरहरूलाई सम्पूर्ण यहाँ आउनुभएको टिमहरूलाई हामीले म लगायत हामी सम्पूर्ण यहाँ बस्ने घर परिवार जस्तै बाट धन्यवाद दिन चाहन्छु। म तपाईँलाई के कुरा सोध्छु मिल्छ? तपाईँले सामान बेच्दाखेरि सुरुमा के भन्नुहुन्छ ग्राहकलाई? ग्राहकलाई हजुर आउनुहोस् न, हामी जस्तो अपाङ्गले बनाएको लगिदिनुहोस् न भन्छ। वाह, धन्यवाद, उहाँलाई जोरदार ताली। अनि चिन्नुहुन्छ? हजुर। है, अहिलेसम्म कति बेच्नुभयो?
त्यो त केही थाहा छैन। अनि तपाईँले मैले सुनेअनुसार त सबैभन्दा हजुरले नै बढी बेच्नुहुन्छ अरे, अनि तपाईँको कति धेरै पैसा बचत गरिसक्नु भएको छ भनेर सुन्छ त हो? त्यो त थाहा छैन, बेच्नु चाहिँ अब अलिअलि बेचिन्छ घाँस। खुसी हुनुहुन्छ? हजुर खुसी छु। तपाईँको मनको कुरा के भन्नुहोस् न, हाम्रो गुरु हुनुहुन्छ यहाँ, तपाईँले के भन्न मन लाग्ने छ आज हामीलाई? के भनौँ जस्तो त्यस्तो केही प्रश्न सोधौँ जस्तो छ? छैन है? अरू है यहाँ सबैजना हुनुहुन्छ, एकछिन मैले टाइम दिएँ, भोक लाग्यो होला बिचरा है। तपाईँलाई चाहिँ मलाई के कुराहरू गराउँ मन लागेको कोही छ? मैले सोधिहालेँ होइन, मैले नतोकिकन कोही छ? यहाँहरूकै कुराहरू हामी सुन्न तयार छौँ, किनभने यहाँहरूले नै भन्नुभयो भने अझ हामी अझ यसलाई चाहिँ होइन सुन्ने मौका पाउँथ्यो। उहाँलाई दिनुहोस् न। हजुर थोरै टाइम दिएँ मैले। हजुर धन्यवाद। हजुर गुरुहरूलाई पनि एकदम धन्यवाद, हाम्रो साथमा आएर यसरी हामीलाई साथ दिनुभयो। हङकङबाट पनि गुरुहरूको साथमा हामीलाई सहयोग गर्नुभयो, उहाँहरूबाट पनि एकदमै आभारी छौँ, हामी खुसी व्यक्त गर्छौँ। उहाँहरूलाई पनि नेपालमा आउनु भएपछि हाम्रो संस्थामा यसरी नै आउनुहुन्छ भन्ने विचारहरू पनि उहाँहरू सामु भन्न चाहन्छु होइन। म प्रश्न केही छ भने हाम्रो गुरु हुनुहुन्छ, हजुरलाई केही त्यस्तो मनमा सोधौँ जस्तो लाग्ने कुराहरू छ? विशेष त्यस्तो त केही पनि छैन मेरो, सोधौँ भनेर केही छैन। तैपनि यसरी आइदिनु भयो, ध्यान गरिदिनु भयो होइन। जे होस् समय मिलाएर कहिलेकाहीँ यसरी आएर केही मात्र हाम्रो मनहरू अशान्त भएको बेला शान्ति गरिदिनु हुन्छ होला पक्कै पनि। अब आइराख्नु होइन, अब दोस्रोचोटि आउनुभयो, फेरि आउनुहुन्छ भन्ने एकदमै आशावादी छु। थ्याङ्क यू, धन्यवाद, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। एकदमै धन्यवाद।